प्रत्येक वर्ष माघ सोह्र गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी आज देशभर मनाइँदैछ शहीदलाई प्रत्येक वर्ष माघ सोह्र गते सम्झने गरे पनि सपना पूरा गर्न हुनुपर्ने जति काम नभएको गुनासो यस अवसरमा हुने गरेको छ यस दिन हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पूरा गर्न लागि परेको प्रतिबद्धता भने निरन्तर आउने गरेको छ विक्रमसम्म दुई हजार बाह्रदेखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको समय जगत्वमा प्रत्येक वर्ष माघ सोह्र गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो स्वतन्त्रताको माग गर्दा विक्रमसम्मत उन्नाइस सय सन्तानब्बेमा शहीद शुक्रराज शास्त्रीलाई माघ दस गते काठमाडौँको टेकुस्थित पचरीमा माघ तेह्र गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गलाल श्रेष्ठ र दशरथ चन्दलाई माघ पन्ध्र गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले शहीद दिवस दुई हजार उनासीको अवसरमा नागरिक स्वतन्त्रता लोकतन्त्रको स्थापना र रा राष्ट्रियताको रक्षाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदहरूको त्याग र बलिदानबाटै सम्भव भएको बताउनु भएको छ आज शहीद दिवसको अवसरमा लन्चौर स्थित शहीद स्मृति पार्कमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले शहीदहरूले जीवित मानिसलाई निरन्तर प्रेरणा दिइरहने बताउनु भयो देशको र जनताको निम्ति प्रगति र समृद्धिको आफ्नो प्रण दिने शहीदहरू अमर र अजर रहने उहाँको भनाइ छ आजको दिन शहीदहरूको सम्मानका लागि सबैले देश विकासका लागि सङ्कल्प गर्नुपर्ने उहाँले बताउनुभयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन रूपमा अभ्यास गर्दैछौँ यसको पछाडि महान शहीदहरूको त्याग र बलिदान नै प्रमुख रूपमा रहेको छ देशको निम्ति जनताको निम्ति प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर हुन्छन् अजर हुन्छन् र उनीहरूले जीवित मान्छेहरूलाई निरन्तर प्रेरणा दिइराखेका हुन्छन् अगाडि बढ्नको लागि प्रगतिको लागि राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन् यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले अमर शहीदहरूको त्याग र बलिदानले नै आज स्वतन्त्र स्वाधीन र सार्वभौम राष्ट्र नेपालका नागरिकका रूपमा विश्वसामु परिचित हुन पाएको बताउनु भयो उहाँले शहीदहरूले आफ्ना सन्ततिहरूको उज्जवल भविष्यको लागि प्राण आहुति गरेको भन्दै अबका दिनमा हरेक नेपालीले बलिदान नभई देशका लागि योगदान गरेर देखाउनुपर्ने बताउनु भयो उहाँले शहीदहरूले भावी सन्ततिका लागि सुनौलो सपना देखेर आफ्नो बलिदान दिएकाले शहीदहरूको सपनालाई पुरा गर्नुपर्ने जिम्मेवारी र दायित्व अहिलेको पुस्ताको भएको बता अमर शहीदहरूको त्याग र बलिदानले नै आज स्वतन्त्र स्वाधीन र सार्वभौम राष्ट्र नेपालका नागरिकका रूपमा विश्व सामु परिचित हुन पाएका छन् अमर शहीदहरूलाई स्मरण गर्ने आजको दिनलाई मैले महत्त्वपूर्ण र पवित्र पावन दिनको रूपमा लिएको छु शहीदहरूले आफ्ना सन्ततिहरू उज्जवल को लागि प्राण आहुति नै गर्नुभएको थियो हामी सन्ततिहरूका लागि उहाँहरूको सुनौलो सपना थियो आज शहीद शहीदहरूले देख्नुभएको सपना पूरा गर्ने दायित्व र कर्तव्य हामी सबै नेपालीको कालमा आएको छ शान्त समृद्ध र विकसित नेपाल बनाउन सक्यौँ भने मात्र अमर शहीदहरूको आत्माले शान्ति पाउनेछ भन्ने मैले विश्वास लिएको छु मेयर शाहले अम्मर सहिदहरूको सपना साकार पार्न सबैले आआफ्नो ठाउँबाट आफ्नो कर्तव्य र दायित्व पुरा गर्नुपर्ने बताउनुभयो